चुनाव नजिकैसँगै प्रमुख दलका शीर्ष नेताहरू निम्न स्तरको गालीगलौजमा उत्रिएका छन्। कान्तिपुर समाचारमा आज स्थानीय तह निर्वाचनको प्रचार प्रसारमा एजेन्डा छाडेर आरोप प्रत्यारोपमा सीमित नेताहरू। देशकै दोस्रो ठुलो खिम्ती प्रसारण लाइन केन्द्र आजदेखि सञ्चालनमा। सिनी मिलबाट भुक्तानी नपाएपछि उखु खेतीबाटै विस्थापित किसानको व्यथा। साथै आज हामीसँग छन् सरकार गठनको 8 महिनामा पनि प्रभावकारी काम गर्नबाट चुकेका प्रधानमन्त्री र मन्त्रीहरू बारेको सामग्री। अनि नेपाल दक्षिण एसियाकै सबैभन्दा बढी खुसी देश। खेलकुदमा नेपाल सुपर लिग आयोजना बारेको विवाद समाधानमा एन्फाको कमजोर प्रयास सम्बन्धी रेवन्त दाहालको रिपोर्ट। नमस्कार, अब मुख्य समाचार। स्थानीय तह निर्वाचन आउन 55 दिन बाँकी हुँदा समेत दलहरू एजेन्डाविहीन। प्रचारका लागि गाउँ सहर पुगेका नेताहरू आरोप प्रत्यारोपमै सीमित। देशकै दोस्रो ठुलो नयाँ खिम्ती प्रसारण लाइन सञ्चालनमा। 1000 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने। 220 केभीए क्षमताको न्यू बुटोल सब स्टेसन पनि सुरु। 4 वर्षमै उखु खेतीको क्षेत्रफल 10,000 हेक्टरले घट्यो। नगदे बालीको समयमा भुक्तानी नहुँदा तराईका उखु किसान विकल्पको खोजीमा। रुसद्वारा पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग। युक्रेनको सैन्य क्षमतालाई जरैदेखि उखल्ने राष्ट्रपति पुटिनको धम्की। र खेलाडी अनुबन्धनदेखि नै चुलिएको ए डिभिजन क्लब र नेपाल सुपर लिग बीचको विवाद अझै टुङ्गिएन। समाधानमा जुट्नुपर्ने एन्फा पनि 2 खेमामा एनएसएलको टाइसी ड्र रोकियो। स्थानीय तह निर्वाचनका लागि राजनीतिक दलका शीर्ष नेताहरूले नै सहरदेखि गाउँ-गाउँसम्म खटिएका छन्। आफ्नो सबै बल प्रयोग गरेर जनता समक्ष पुगेका र पुग्दै गरेका नेताहरू मुद्दामा भने केन्द्रित छैनन्। प्राय सबै दलका नेता एक अर्कालाई गाली गर्नमै व्यस्त देखिन्छन्। स्थानीय तहका समस्या पहिचान गर्ने र त्यसलाई समाधान गर्ने उपाय सहितका कार्यक्रम लिएर जनतामा जानुपर्ने दलहरूको ध्यान दलीय खिसीट्युरीमै सीमित छ। स्थानीय चुनाव केन्द्रित सभा, सम्मेलन, भेला, प्रशिक्षण लगायतका कार्यक्रममा प्रमुख दलका शीर्ष नेताहरूले जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दामा भन्दा अर्को दललाई गालीगलौज गर्नमै व्यस्त छन्। नेपाली काङ्ग्रेसका नेताहरू कम्युनिस्टहरूले सरकार सञ्चालन गर्न नसकेको भन्दै आफ्नो पार्टीलाई मत दिन अपिल गरिरहेका छन्। सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले स्थानीय तहमा आगामी 5 वर्षमा आफूले गर्ने काम र योजनाबारे जानकारी दिन सकेको छैन। प्रारम्भिक प्रतिवेदनका आधारमा हामी घोषणापत्र यथाशीघ्र तयार गर्छौँ र सबै जाति, धर्म, लिङ्ग, वर्ण, क्षेत्र, भौगोलिक अवस्थाका आधारमा विविधतालाई समेटेर घोषणापत्र तयार हुन्छ। प्रमुख प्रतिपक्षी एमालेका शीर्ष नेताको भाषण गालीगलौजमा मात्र केन्द्रित देखिन्छ। ऊ सत्ता गठबन्धन दलहरूको खेदो खन्नमै व्यस्त छ। अझ अध्यक्ष केपी शर्मा ओली त आफ्ना पूर्व सहकर्मीलाई सत्तो सराप गरिरहेका छन्। स्थानीय तह सुधार र जनमुखी एजेन्डा एमालेले पनि दिन सकेको छैन। हामी के गर्न चाहन्छौँ भन्ने बारेमा हाम्रा आफ्नै अवधारणाहरू छन्। हामीले यसका लागि कसैको सहारा लिनु पर्दैन, कसैलाई गालीगलौज पनि गर्नु पर्दैन। जनताका बिचमा जे काम गर्न सकेका छौँ गर्वका साथ भन्छौँ, जे काम गर्न सकेनौँ त्यसको कारण पनि बताउँछौँ। उता सरकारको मुख्य घटक माओवादी केन्द्रको हालत पनि उस्तै छ। सभा सम्मेलनमा प्रमुख विपक्षी प्रति खनिने र गठबन्धन जोगाएर नतिजा हासिल गर्ने कुरामै माओवादी केन्द्रित छ। घाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी यी चाहिने माओवादीका चाहिने आधारभूत चाहिने एजेन्डा हुन्। तिनै एजेन्डाको लागि र चाहिने राष्ट्रको निर्माणको लागि र विकासको लागि चाहिने नेकपा माओवादी प्रतिबद्ध छ। त्यसो त मधेस केन्द्रित दलहरू पनि आन्तरिक विवादमै रुमलिएका छन्। उनीहरू तल्लो तहका समस्या भन्दा पनि राजनीतिक एजेन्डामा केन्द्रित छन्। हामीले उठाएका जुन माग मुद्दाहरू छ, संविधान संशोधनका विषयहरू, त्यो आजको दिनसम्म पनि संशोधन भएको छैन। त्यसमा कयौं कुराहरू स्थानीय तहसँग जोडिएका छन्। जनतालाई प्रत्यक्ष अधिकार दिने कुराहरू छ। निर्वाचन केन्द्रित कार्यक्रम लिएर गएका नेताहरूको आरोप प्रत्यारोप र भाषणबाजीबाट नागरिक भने आजित छन्। उनीहरू यस अघि गरेका बाचा पूरा नगरेकोमा आक्रोश पोख्छन्। यो गरिदिन्छु, बाटो सुधार गरिदिन्छु सबै भनेर मान्छेहरूलाई फुर्की लाउने, अनि गर्ने बेलामा थाहै हुँदैन। हामीलाई केही काम पर्यो भने खोज्न गए पनि टाइममा पाउँदैन। पानीहरू दिन्छौँ भन्नुभयो, बाटाहरू पिच गरिदिन्छौँ, तिमीहरूलाई सुविधा दिन्छौँ भनेर भन्नुभयो हैन।
अब त्यस्तो भनेर हामीलाई भोट दिनुहोस् भनेर भन्नुभयो। अब रात बेला आएर पनि भोटहरू माग्नुभयो, हामीले भोट दिइयो होइन। आखिरी गर्नलाई अहिलेसम्म केही पनि गर्नुभयो होइन। चुनाव लागेको माहौल तातिएको देखिन्छ। राजनीतिक दल सम्पूर्ण पार्टीहरूले त्यस्तो नयाँ एजेन्डा लिएर आएको चाहिँ मैले खासै देखेको छुइनँ। स्थानीय तह निर्वाचनमा जुन मुद्दा उठाउनु पर्ने हो त्यसतर्फ नेताहरूको ध्यान पुगेको छैन। दलहरूका यस्ता गतिविधिले तल्लो तहको विकास र सुशासनका मुद्दा ओझेलमा पर्दै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकै रहेका बेला मुख्य दलका शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। विशेष गरी एमाले र एकीकृत समाजवादीका शीर्ष नेता सार्वजनिक रूपमै गाली गलौजमा उत्रिएका छन्। एमाले अध्यक्ष केपी ओलीले आज काठमाडौँमा गरिएको कार्यक्रममा आफ्नै पार्टीबाट अलग भएका एकीकृत समाजवादीलाई पार्टीको हैसियत नै नहुने गरी चुनावमा हराउने बताए। उनले सत्ता गठबन्धन दलको नेतृत्व गरेको नेपाली काङ्ग्रेसलाई समेत लज्जास्पद हार चखाउने दावी गरे। अर्को एउटा पार्टी छ, त्यो त बनेकै छैन, त्यो बन्दै बन्दैन, ध्वस्त समाप्त हुन्छ। बिचराहरूको फोरफोर अलिक समय चुनाव भइन्जेलका निम्ति फोरफोर, अहिले त के भएर पुरै त हो। यो गठबन्धन केही होइन। हाम्रो काङ्ग्रेस वरपरारै 5 वर्ष अगाडि 23 सिटमा झरे होइन, काङ्ग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नु सिन्धुली पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली अहिलेको व्यवस्थाकै खलनायक भएको आरोप लगाए। उनले ओलीको यही प्रवृत्तिको भण्डाफोर गर्दै निर्वाचनमा होमिने बताए। आजै गोर्खा पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावसम्म नै गठबन्धन रहने भन्दै ओलीसँग कम्युनिस्ट पार्टीहरूको गठबन्धन नहुने प्रश्न पारे। परिवर्तन ल्याएको त्यसले चाहिँ हार्नुपर्ने, जो यो परिवर्तन विरोधी हो त्यसले जित्ने चुनाव पनि कुनै चुनाव हो लोकतान्त्रिक। त्यसकारण त्यस्ता गुण्डागर्दी, धाँधली र षड्यन्त्र गरेर चुनाव जित्न चाहनेहरूलाई परास्त गर्नु छ हामी। हिजो पनि माओवादी र एमालेमा सहकारी भएको थियो। हिजो सहकारी हुँदाखेरि ठिक हुने, आज सहकारी हुँदाखेरि खराब हुने कुरा हुन्छ। आज त केपी ओलीसँग सहकारी गर्न को तयार छ भने कि महन्त ठाकुर तयार छ, कि राप्रपा मात्रै तयार छ, दक्षिणपन्थी शक्ति मात्रै तयार छ, क्रान्तिकारी वामपन्थी शक्ति कोही पनि तयार छैन। स्थानीय चुनावलाई लक्षित गर्दै दलहरूले भेला, गोष्ठी र कार्यक्रमलाई तीव्रता मात्र दिएका छैनन्। एक अर्कोका नेता कार्यकर्ता आफ्नो पार्टीमा भित्राउने होडबाजी गरिरहेका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। स्थानीय तह निर्वाचनमा दलहरूको एजेन्डा के हुनुपर्छ? जनताको आवाज। जनताको हक हितमा हुनु पर्यो। महिलाहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको अवसरको सिर्जना गर्ने, स्वास्थ्य, शिक्षा र बाढी नियन्त्रणको लागि जसले राम्रो मुद्दा लिएर आउँछ एजेन्डालाई हामीले त्यसरी भोट दिन्छौँ। तटबन्धनका कुराहरू छन्, यो चाहिँ मेन एजेन्डा चाहिँ हुनुपर्छ। स्थानीयको चाहिँ समस्या अनुसार चाहिँ यहाँको पार्टीको एजेन्डा हुनुपर्छ। राष्ट्रको समृद्धिका निमित्त जुन कुराहरू चाहिँ गर्नुपर्ने हो त्यो दलहरूको घोषणा पत्रमा नै उल्लेख भएर आउनुपर्छ। कार्यान्वयन गर्ने खालका र साँच्चीकै समावेश र समुदायमा गएर बनाइने एजेन्डाहरू चाहिँ बनाइनुपर्छ। रोजगारीका सम्भावना ल्याउन सक्ने एजेन्डा हुनुपर्दछ। आफूले पुरा गर्न सक्ने खालको एजेन्डा हुनुपर्छ। दलीय प्रणाली नै आफूभित्र व्यवस्थित गर्ने कुरा, काम गरेर देखाउन सक्ने खालको क्षमतावान भएको चाहिँ हामीलाई एजेन्डा चाहिन्छ। दलितहरूलाई सरकारमा सहभागी हुने एजेन्डा ल्याउनु, महिलाहरू अलिक दलित यो सबैलाई हेरेर हिँड्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी लिएर जानुपर्छ। युवाहरूलाई रोजगार दिनु पर्यो। तत्कालै चाहिँ यहाँको खानेपानी को लागि पहल गर्नु पर्ने हुन्छ। भ्रष्टाचार र बेइमानी गर्नु हुँदैन। जनताप्रति अलिकति उत्तरदायित्व भएर जाँदाखेरिमा राम्रो होला। रोजगारीलाई प्रथम प्राथमिकता दिनुपर्छ। तेरो र मेरो भनेर चाहिँ जुन जितिसकेपछि गर्ने व्यवहार हैन, अहिलेको चाहिँ सबैभन्दा चाहिँ ठुलो समस्या मैले देखिरहेको। शिक्षा, सडक, खानेपानी, आर्थिक विकासको एजेन्डाहरू लिएर जाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। जनतासम्म लिएर जाने एजेन्डाहरू चाहिँ पुरा गर्ने खालको हो। युवालाई चाहिँ रोजगारको जसले ग्यारेन्टी गर्छ त्यो खालको एजेन्डा लिएर गयो भने
सरकार गठन भएको 8 महिना बितिसक्दा पनि प्रधानमन्त्रीदेखि मन्त्रीहरूको काम प्रभावकारी नदेखिँदाको असर बजेट कार्यान्वयन, विकास निर्माणदेखि सार्वजनिक सेवा प्रवाहसम्मै परेको छ। लामो समय गठबन्धन र पार्टीभित्रको विवादमा रुमलिएका मन्त्रीहरू अहिले मन्त्रालयको जिम्मेवारी छाडेर चुनाव केन्द्रित हुन थालेका छन्। नागरिकका समस्या सम्बोधन गर्न मन्त्रीहरूको ध्यानै पुगेको छैन। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग धेरैको अपेक्षा थियो अब मुलुक नयाँ गतिमा अघि बढ्छ। सरकारलाई पूर्णता दिन 88 दिन लगाएका देउवाले साउन 24मा मात्र गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउन सके। साझा कार्यक्रममा शान्ति प्रक्रियाका बाँकी कार्य पूरा गर्ने, विचाराधीन सबै विधेयकलाई पारित गर्ने, आर्थिक विकासमा जोड दिने, आपूर्ति व्यवस्था सुधार र महँगी नियन्त्रण गर्ने, सीमा विवाद हल गर्ने लगायतका विषयलाई देउवाले प्राथमिकतामा राखेका थिए। तर अहिलेसम्म शान्ति प्रक्रियाको काम अघि बढ्नै सकेको छैन भने विचाराधीन 57 विधेयक कुनै पनि पारित हुन सकेका छैनन्। जनअपेक्षा विपरीत महँगी आकाशिएको छ। प्राथमिकता कम पर्यो भन्ने लाग्छ मलाई। सबैलाई आफ्नो कुर्सी जोगाउनु पर्ने छ। सत्ताबाट बाहिर गइन्छ कि शक्तिबाट बाहिर गइन्छ कि भन्ने सोचले गर्दाखेरि जहिले पनि मान्छेहरूले आफ्नो जुन राज्यको नीतिलाई निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्ने सवालमा जसरी लागि पर्नु पर्थ्यो त्यो लाग्ने कुराहरू ओझेलमा पर्न गयो। मुलुकका आर्थिक परिसूचक ओह्रालो लाग्दा अर्थमन्त्री जनार्दन शर्मा मुखदर्शक बनेका छन्। 8 महिनाको अवधिमा विकास खर्च जम्मा 20% छ। अर्थतन्त्र सुधारमा अर्थमन्त्रीको पहलै पुगेन। राष्ट्रिय परिचय पत्र लगायतका अन्य सेवा लिँदा जनताले हदैसम्मको शास्ति पाएका छन्। गृहमन्त्री बालकृष्ण खाडले भूमिका देखाउन सकेका छैनन्। रक्षा मन्त्रालय त नेतृत्वविहीन छ। नेपालको परराष्ट्र नीतिमाथि प्रतिकूल प्रभाव पार्ने घटना हुँदा समेत परराष्ट्र मन्त्रीले स्पष्ट बोल्न सकेका छैनन्। इन्धनको मूल्य हप्तै पछि बढिरहँदा र महँगीले आकाश छुँदा समेत आपूर्ति मन्त्रालय नेतृत्वविहीन छ। यता चुनावका बेला भूमि व्यवस्था मन्त्रालयको नेतृत्वले जथाभावी सुकुम्बासीका नाममा जग्गा बाँड्ने तयारी गरिरहेको छ। श्रम रोजगार मन्त्रालय अन्तर्गत रोजगारीका दर्जनौं कार्यक्रम अल्पत्र पारेर मन्त्री किसान श्रेष्ठ विदेश भ्रमणमा छन्। भौतिक पूर्वाधार मन्त्री रेणु यादव विवादमा तानिँदै आएकी छिन्। शिक्षा मन्त्रीले सङ्घीय शिक्षा ऐनका लागि पहल गर्न सकेका छैनन् भने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्रालयका योजनालाई अगाडि बढाउन सकेकी छैनन्। कतिपय भौतिक पूर्वाधारका कामहरू, विद्युतका कामहरू, शिक्षाका कामहरू, कतिपय कामहरू चाहिँ हुँदै भएको छैन भन्ने कुरा होइन, भइरहेका छन्। चेक एन्ड ब्यालेन्स पनि छ। कुनै दल वा कुनै गठबन्धनको पक्षले कमजोरी गर्यो भनेदेखि एकले अर्कालाई सुझाव दिने कामहरू पनि भइरहेका छ। प्रतिपक्ष पनि कसिएरै चाहिँ सुझाव दिएको छ। त्यसकारणले नियमित रूपमा हुने कामहरू भएका छन्। लामो समय एमसीसी विवादमा रुमलिएका मन्त्री अहिले स्थानीय तह चुनावको प्रचार प्रसार र प्रशिक्षणमा व्यस्त हुन थालिसकेका छन्। आफ्नो विभागीय जिम्मेवारी छाडेर राजनैतिक विवाद र पार्टीका काममा मात्र मन्त्री सक्रिय हुँदा सरकारका लक्ष्य अल्पत्र परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय चुनावलाई निष्पक्ष र धाँधली रहित बनाउन सबै पक्षको साथ आवश्यक रहेको बताएका छन्। काभ्रेको तेमाल गाउँपालिकाले निर्माण गरेको प्रशासनिक भवन उद्घाटन गर्दै देउवाले सरकार स्थानीय तहको चुनाव सम्पन्न गरी प्रदेशसभा र सङ्घीय संसदको चुनावमा केन्द्रित हुने बताए। वैशाख 30 गते नै स्थानीय तहको चुनाव हुनेमा कुनै कोणबाट पनि शङ्का गर्नु नपर्ने देउवाको भनाइ छ। आगामी निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएर वातावरण सम्पन्न गर्न सबै प्रतिबद्ध हुन आवश्यक छ। देशकै दोस्रो ठुलो नयाँ खिम्ती प्रसारण लाइन केन्द्र सञ्चालनमा आएको छ। रामेछापको मन्थली नगरपालिका 13 मा नयाँ खिम्ती सब स्टेसनको प्रधानमन्त्री शेरबहादुर देउवाले आज उद्घाटन गरेका हुन्। माथिल्लो तामाकोसी हाइड्रो पावर लिमिटेडद्वारा कार्यान्वयन गरिएको राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजना परियोजना अन्तर्गत रामेछापको मन्थली नगरपालिकाको फुलासी साखेमा नयाँ खिम्ती प्रसारण लाइन केन्द्र निर्माण भएको हो। हाल निर्माण भइरहेका तामाकोसी, लिखु र गजर्याङ लगायतका स्थानमा उत्पादित विद्युत यो सब स्टेसनमा जडान गरी राष्ट्रिय प्रसारण लाइनमा पठाइनेछ। यस सब स्टेसनमा माथिल्लो तामाकोसी जलविद्युत
आयोजनाबाट उत्पादित 456 मेगावाट र अन्य निजी क्षेत्रबाट उत्पादन भएका विद्युत गरी 1000 मेगावाट बिजुली यस सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। हाल तामाकोसी करिडोरको बिजुली तामाकोसी खिम्ती ढल्केबर प्रसारण लाइनबाट ढल्केबरमा रहेको 400 केभीए सबस्टेसनमा जोडिएको छ। त्यसैगरी 132 केभीए क्षमताको खिम्ती 1220 प्रसारण लाइन बनेको छ। हाल यो प्रसारण लाइन मार्फत तामाकोसीको बिजुली काठमाडौँसम्म जाने गरेको छ। जीआईएस प्रविधिबाट बनेको 220 केभीए क्षमताको सबस्टेसन यो नेपालकै पहिलो भएको आयोजक संस्थाले जनाएको छ। हाल 52.4 मेगावाट उत्पादन क्षमताको लिखु 4 र 29 मेगावाट उत्पादन क्षमताको लिखु ए जलविद्युत आयोजनाको बिजुली यो सबस्टेसनमा जोडिसकेको छ। पश्चिम नवलपरासीको सुनवल 12 सूर्य बस्तीमा न्यू बुटोल सबस्टेसन सञ्चालनमा आएको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा विद्युत प्राधिकरण र नेपाल सरकारको 1 अर्ब 80 लाखको लागतमा सबस्टेसन निर्माण सम्पन्न भएपछि सञ्चालनमा आएको हो। सबस्टेसनले 220 केभीएसम्मको क्षमताका कुस्मा, भरतपुर, बुटोल र बर्दघाट सबस्टेसनसँग विद्युत सम्पर्क स्थापित गर्नेछ। सबस्टेसन निर्माणपछि कालीगण्डकी करिडोर र यस आसपासबाट उत्पादन हुने विद्युतको वितरणमा सहज हुनेछ। उखु खेतीप्रति किसानको आकर्षण घटेसँगै उखु खेतीको क्षेत्रफलमा पनि सङ्कुचन आएको छ। 4 वर्षअघि 78,000 हेक्टर क्षेत्रफलमा उखु खेती हुने गरेकोमा अहिले 68,000 हेक्टरमा सीमित भएको छ। कुल राष्ट्रिय उत्पादन पनि 3 लाख मेट्रिक टनले घटेर 34 लाख टनमा सीमित भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क शाखाले जनाएको छ। उखुले बजार नपाउँदा पछिल्लो 7 महिनामा 2 अर्ब 16 करोड रुपियाँको चिनी र चिनीजन्य वस्तु आयात भएको भन्सार विभागले जनाएको छ। उखुलाई नगदे बालीका रूपमा लिइन्छ, तर पछिल्ला वर्षहरूमा चिनी मिलले समयमै भुक्तानी नगरेपछि उखु उधारो बालीका रूपमा परिणत भएको छ। यो सँगै किसानहरू उखु खेतीबाटै विस्थापित भएका छन्। त्यति मात्र होइन, किसानले उखु खेती गर्न नै छाडेपछि वार्षिक झन्डै 20 लाख क्विन्टल उखु क्रसिङ गर्ने रौतहटको श्रीराम सुगर मिल पनि बन्द भएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 2 को यो टोलमा अधिकांश सहनी जातिको बसोबास छ। यही टोलसँगै जोडिएको छ श्रीराम चिनी कारखाना। चिनी कारखाना सञ्चालनमा आएपछि यहाँका अधिकांश किसान उखु खेतीमा आबद्ध भएका थिए, तर अहिले उनीहरूले उखु खेती गर्न छाडेका छन्। अहिले म रौतहट जिल्लाको गरुडा नगरपालिका स्थित एउटा किसानको खेतमा छु। यहाँका किसान पहिला उखु खेती गर्थे, तर अहिले यो क्षेत्रमा उखु खेती बिर्लै देख्न पाइन्छ। किसानले उखु खेती किन छोडे त? हामी कसैको चाहिँ बिउ किन्नको लागि, मल किन्नको लागि पैसा ऋणमा लिन्थिए, अनि त्यो पैसा हामीलाई त ऋण हामीमाथि चढ्थ्यो। त्यही समस्याहरू थियो। चिनी मिलले त हामीलाई पुरै मानौ न कि मारिदिया छ। उखु खेतीबाट किसानलाई प्रति बिघा 2 लाख रुपैयाँसम्म आम्दानी हुन्थ्यो। उखुबाट प्राप्त आम्दानी किसानका लागि परिवारको गर्जो टार्ने राम्रो माध्यम बनेको थियो। तर पछिल्लो समय नगदे बालीका रूपमा रहेको उखु उधारो बालीमा परिणत भएसँगै किसान विकल्प खोज्न बाध्य भएका हुन्। उनके खेती कई तरह, अब उनके खेती छूटे से अब खाली खेती तरकारी उकारी इना गहूँ तहूँ मसूरी तसूरी करै छी, ओमे आमदनी कम है, उख में ज्यादा रलै होइत रलै है। भुक्तानी विवादले यस भेगका किसानले उखु खेती गर्न छाडेपछि अहिले यो कारखाना पनि बन्द छ। कारखाना सञ्चालनमा हुँदा उखु खेतीबाट कतिपय किसानहरू वर्षेनी लाखौं रुपैयाँ आम्दानी गर्दै आएका थिए। तर उखु खेतीबाट विस्थापित किसान अहिले वैकल्पिक खेती गरिरहे पनि त्यसबाट सन्तुष्ट छैनन्। 10 बिघामा मैले 5 बिघा खेती उखु गर्दै थिएँ पहिला। त्यसपछि 8 लाख 10 लाख रुपैयाँ आउँथ्यो। पहिला चाहिँ मिलको पर्मेन्ट एकदम वक्तमा हुन्थ्यो, समयमा हुन्थ्यो। पछि गएर चाहिँ उखुको पर्मेन्ट ढिलो भयो। किसानले रहरले नै उखु खेती गर्न छाडेका भने होइनन्। बालीका लागि नगदमा सामान खरिद गर्नुपर्ने, तर उत्पादन उधारोमा बेच्नु परेपछि विस्थापित हुनु परेको गुनासो उनीहरूको छ। यति मेहनत गरेर किसान उब्जाउँछ, चिनी मिललाई दिन्छ, 5 वर्षसम्म भुक्तानी पाएन। अरबौं रुपैयाँ बाँकी थियो। हामीले कति यो वीरेन्द्र राजमार्गमा हाइवेमा उता गएर आन्दोलन गर्नु पर्यो, कतिपल्ट काठमाडौँ गएर मन्त्रालयमा आन्दोलन हामी धारणा गरे, 12 दिनसम्म भुखो बसेर त्यहाँ आन्दोलन गरे, मन्त्रालयमा गरे, कति आन्दोलन गरेपछि बल्ल हाम्रो पैसा किसानलाई भुक्तानी गर्यो। रौतहटमा झन्डै 9000 हेक्टरमा उखु खेती हुने गरेको थियो।
जसबाट वार्षिक झण्डै 4,40,000 मेट्रिक टन उखु उत्पादन हुने गर्थ्यो। तर भुक्तानी विवाद समाधान गर्न सरकार उदासीन हुँदा एकातिर किसान उखु खेतीबाट विस्थापित हुँदाको पीडा खेप्नु परेको छ भने अर्कोतिर कारखाना बन्द हुँदा चिनीको उत्पादनमा समेत कमी आएको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। निर्वाचन आयोगले चुनावका लागि आवश्यक सम्पूर्ण सामग्री छपाई गर्ने उद्देश्यले 5 वर्ष अघि खरिद गरेको अत्याधुनिक मेसिन अझै प्रयोगमा ल्याउन सकेको छैन। 22 करोड रुपैयाँमा खरिद गरिएको अत्याधुनिक मेसिन गोदाममा थुनेर आयोगले निर्वाचन सम्बन्धी छपाईको काम जनक शिक्षा र निजी छापाखानालाई सुम्पेको छ। स्थानीय तह निर्वाचनका लागि चाहिने मतपत्र, मतदाता शिक्षा लगायत सम्पूर्ण छपाई सम्बन्धी काम आफैले गर्ने गरी निर्वाचन आयोगले 2074 सालमा 3वटा अत्याधुनिक मेसिन खरिद गर्यो। 21 करोड 83 लाख रुपियाँमा खरिद गरेका उच्च क्षमताका मेसिन अहिले पनि प्रयोगविहीन छन्। जनशक्ति नभएको भन्दै आयोगले यसपालि पनि निर्वाचन सम्बन्धी छपाईको सम्पूर्ण काम जनक शिक्षा र निजी क्षेत्रलाई दिइसकेको छ। एउटा जनशक्तिको कारणले, अर्को चाहिँ त्यो चलाउनको लागि चाहिने उपकरण र केही एक्सेसरिज भनौँ न, छपाई मेसिनका केही एक्सेसरिजहरू यो यही तत्काल चाहिँ बाहिरबाट ल्याउनु पर्ने भएको कारण त्यो मेसिन अहिले चल्न नसक्ने भएको कारणले हामी बाहिरबाट छाप्नु परेको। निर्वाचन आयोगले कमिसनको लोभमा खर्चिलो मेसिन खरिद गरेको भन्दै त्यस बेला पनि यो निर्णय विवादित बनेको थियो। मेसिन खरिदका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखाको प्रतिवेदनले समेत पटक पटक प्रश्न उठाएको छ। त्यसो त 2076 सालको उपनिर्वाचनमा समेत आयोगले छपाई मेसिन प्रयोगमा ल्याउन सकेको थिएन। 2074 सालको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा मतपत्र छपाईका लागि मात्र 12 करोड रुपियाँभन्दा बढी खर्च भएको थियो। महँगो अत्याधुनिक छपाई मेसिन खरिद गर्नु तर प्रयोगमा नल्याई निजी क्षेत्रलाई छपाईको काम दिनुले आर्थिक चलखेलको आशंका बढेको छ। जति महँगो सामान किन्यो त्यति धेरै कमिसन चाहिँ आउँछ, कमिसन एजेन्ट्सहरू छँदैछन् होइन। अब कमिसनको एउटा पक्ष छ, दोस्रो चाहिँ के छ भनेदेखि चाहिँ नि अब त्यो ल्याइसकेपछि कसरी त्यसको सञ्चालन गर्ने भन्ने बारेमा हाम्रो चाहिँ पूर्व तयारी हुँदैन। त्यसले गर्दाखेरि यो अब अलिकति राज्यले यो खालि प्रिन्टिङ मसिनको मात्रै कुरा होइन, हरेक महँगा चिजहरू हामीले आफूले अब यहाँ उत्पादन गर्न नसक्ने बाहिरबाट आयात गर्नुपर्ने चिजहरू चाहिँ यदि धेरै खर्चिला महँगा छन् भने त्यसमा त विचारै गर्नुपर्ने हो है। सरकारका गोप्य कागजात र निर्वाचनसँग सम्बन्धित छपाई प्रयोजनका लागि खरिद गरेका छपाई मेसिनहरू जनशक्ति व्यवस्थापन गरी सञ्चालनमा ल्याउन सके करोडौँ रुपियाँ बच्ने मात्र होइनन्, विश्वसनीयता समेत बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी र पहिरोबाट विस्थापितलाई सरकारले 9 महिनासम्म पनि पुनर्स्थापना गर्न नसक्नुलाई के भन्ने। ए ढिला सुस्तीको पराकाष्ठा, बी स्थानीय तहको अक्षमता र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ढिला सुस्तीको पराकाष्ठामा 51%, बी स्थानीय तहको अक्षमतामा 36% र सी प्रक्रियागत ढिलाइमा 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अत्याधुनिक छपाई मेसिन गोदाममा थन्क्याएर निर्वाचन आयोगले किन बाहिरी प्रेसलाई काम दिएको होला? ए कमिसनको लोभ, बी जनशक्ति अभाव र सी इच्छा शक्ति नै छैन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। महिलाको महत्त्वपूर्ण अङ्ग पाठेघरको मुखको क्यान्सर पछिल्लो समय धेरैमा देखिन थालेको छ। पाठेघरको क्यान्सर के कारणले हुन्छ? उपचार र निदान कतिको सम्भव छ र पाठेघरको क्यान्सर लाग्नै नदिन के गर्न जरुरी छ लगायतका विषयमा भक्तपुर क्यान्सर अस्पतालकी क्यान्सर रोग विशेषज्ञ डाक्टर जस्मा मल्लीसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्। पाठेघर भनेको चाहिँ महिलाहरूको एउटा अङ्ग हो जसमा चाहिँ बच्चा गएर बस्छ
र अहिले पछिल्लो समयमा चाहिँ सबभन्दा धेरै देखिएको भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर हो, जसलाई चाहिँ हामी सर्भाइकल क्यान्सर जुन अहिले सुनिरहेको छ, पाठेघरको मुखको क्यान्सर चाहिँ सबभन्दा कमन हो। यो धेरै जसो देखिने भनेको 35 देखि 60 वर्षकोलाई देखिने हो र त्यो भन्दैमा चाहिँ हामीले 35 भन्दा कमलाई नदेखिने पनि होइन हैन, धेरै जसो देखिने चाहिँ 35 प्लसलाई हो। पाठेघरको मुखको हामीले स्क्रिनिङ भन्ने हुन्छ। स्क्रिनिङ भनेको चाहिँ नि समयमा आएर एटलिस्ट जचाउने हैन, के छ कसो छ पाठेघरको मुख देखाउने। त्यस्तोमा चाहिँ हामीले दुईटा कुरा चाहिँ हेर्छौँ नै। एउटा त पाठेघरको मुखको प्याप टेस्ट भन्ने हुन्छ, जुन चाहिँ नि हामीले पानीको जाँच हो। यो चाहिँ हामी लगभग सबै महिलाहरूलाई लिन्छौँ र त्यसपछि आएर हामीसँग अलिकति हामीलाई डाउट लाग्यो, हामीलाई चाहिँ अलिकति पाठेघरको मुख हेर्दा राम्रो लागेन भने चाहिँ हामी कीटाणुको जाँचहरू पनि गर्छौँ। यो पाठेघरको मुखको क्यान्सरलाई चाहिँ हामीले राम्रोसँग स्क्रिनिङ गर्यो भने, स्क्रिनिङ भनेको चाहिँ टाइममा अस्पताल आउने, टाइममा जचाउने। टाइम भनेको कहिले हो भन्दाखेरि चाहिँ नि एउटा महिलाले जब चाहिँ पुरुषसँग सम्पर्क राख्छ त्यसपछि, या एटलिस्ट केही नभएर आउन सक्नु भएन, अस्पताल टाढा भयो भने चाहिँ नि एटलिस्ट 35 एज या 35 वर्षपछि चाहिँ नि एकचोटि वर्षमा, अरू केही नभए पनि वर्षमा एकचोटि चाहिँ जचाउनुपर्छ। ह्युमन प्यापिलोमा भाइरस या HPV भाइरस भन्छौँ, त्यो चाहिँ नि त्यसले गर्दाखेरि त्यसको सङ्क्रमण छ पाठेघरको मुखमा भने चाहिँ लगभग 80% चाहिँ नि यसले नै गर्दाखेरि पाठेघरको मुखको क्यान्सर देखिएको छ। यो भाइरस भनेको चाहिँ तपाईँको कसरी लाग्छ भन्दाखेरि धेरै जसो सेक्सुअल कन्ट्याक्टले नै गर्दा लाग्ने हो। एउटा महिलाबाट पुरुषमा सर्न सक्छ, पुरुषबाट महिलामा सर्न सक्छ यो चाहिँ नि हैन। र यस्तो पनि हो, भाइरस लाग्यो भन्दैमा क्यान्सरै हुन्छ भन्ने कुरा पनि होइन हैन। भाइरस भनेको चाहिँ तपाईँको लागिराख्यो, हामीले जाँच गर्दाखेरि जाँच गरिराख्छौँ हामी वर्षमा, यदि लागेको रहेछ भने गरिराख्दाखेरि पनि पर्सिस्टेन्ट भनेको भाइरस बसिराख्यो भने मात्रै यसको भाइरसले गर्दा क्यान्सर लाग्ने चान्सेस धेरै हुन्छ। महिलाहरूले आजकल धेरै चुरोटहरू खानुहुन्छ र त्यसमा पनि डेटाहरूले चाहिँ नि धेरै पाठेघरको मुखको क्यान्सरको सङ्क्रमण हुने भन्ने कुरा देखाएको छ। HPV भाइरसको सङ्क्रमणले चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ 80% गर्छ र यसको भ्याक्सिन चाहिँ नि अहिले नेपालमा अभाइलेबल छ। र यो लगाउँदैमा के हुन्छ भन्दाखेरि तपाईँको कीटाणुको जुन भाइरसले गर्दाखेरि क्यान्सर हुन्छ पछि गएर हैन, यसलाई चाहिँ नि हामीले भ्याक्सिन दिइसकेपछि चाहिँ नि पछि गएर क्यान्सर हुने चान्सेस चाहिँ कम हुन्छ। तर यो चाहिँ HPV रिलेटेड क्यान्सर मात्रै कम हुने हो। अब अर्ली डिटेक्सनमा त हामीसँग धेरै सजिलो उपायहरू छन् उपचारको लागि, जसको लागि चाहिँ हामीले पाठेघरै चिन्नुपर्ने, पाठेघरै निकाल्नुपर्ने, पाठेघर मुखै फाल्नुपर्ने यिनीहरू हुँदैन हैन। सजिलो उपचारहरू हुन्छ। तर तपाईँको लेट आइसकेपछि चाहिँ हामीले पाठेघरै निकाल्नुपर्ने, फाल्नुपर्ने हैन। या हामीले उपचार यस्तो लेट स्टेज पनि हुनसक्छ कि जहाँ चाहिँ तपाईँले पाठेघरको अपरेसनै गर्न नसक्ने, जसमा चाहिँ हामीले अरू अल्टरनेटिभ भनेको सेकाइहरूतिर जानुपर्ने, किमो सेकाइतिर जानुपर्ने पनि हुनसक्छ। विश्वविख्यात साधक सद्गुरुले नेपालसँग आफ्नो आत्मीय सम्बन्ध रहेको बताएका छन्। माटो जोगाउँ अभियान शुभारम्भका लागि बेलायत पुगेका सद्गुरुले लन्डन स्थित नेपाली दूतावासमा नेपाल र नेपाली आफ्ना लागि मुटु जत्तिकै प्रिय रहेको बताए। विगत 17 वर्ष यता हरेक वर्ष नेपाल आउने गरेका सद्गुरुले नेपालको प्राकृतिक सम्पदा र सौन्दर्य अलौकिक रहेको भन्दै प्रशंसा गरे। जलवायु परिवर्तनका कारण उत्पन्न प्रतिकूल अवस्थाले नेपालका हिमशिखरहरू पग्लिने र होचिने क्रम सुरु भएकोमा उनले चिन्ता समेत व्यक्त गरे। माटो जोगाउँ भन्ने सन्देशसहित सद्गुरुले यही सोमबार लन्डनदेखि भारतसम्मको बाइक यात्रा सुरु गर्दैछन्। उनले विभिन्न 27 देशको 30,000 किलोमिटर दूरी 100 दिनभित्र पूरा गर्ने लक्ष्य राखेका छन्। अर्थ र विकास 2 महिना अघि झापामा देखिएको बर्ड फ्लू अहिले काठमाडौँ उपत्यका सहित चितवन, मकवानपुर, मोरङ लगायतका जिल्लामा समेत देखिएको छ। बर्ड फ्लूकै कारण पछिल्लो 2 महिनामा मुलुकभर करिब 65,000 पन्छी, 25,000 अन्डा र 15,000 केजी दाना नष्ट गरिएको छ। रोग नियन्त्रणका लागि नमुना सङ्कलन र परीक्षणको दायरा विस्तार गरिएको सरकारी अधिकारीहरूको दाबी छ। नियमित रूपमा सबै टिम यसमा डेडिकेटेड भएर लागिरहेका छौँ हैन। नमुना सङ्कलन गर्नको लागि, सर्भिलेन्स कार्यमा, रोग निदान गर्न, इडिट परिचालन गर्ने क्रममा र आरआरटी टोलीमा विभाग, प्रदेश मन्त्रालय र स्थानीय तह बीच चाहिँ समन्वय भएर रोगलाई नियन्त्रण गर्ने क्रममा लागिरहेका छौँ, जुटिरहेका छौँ र रोग देखिरहेको क्रममा अब केही कम हुने आशा गरेका छौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
खेलाडी अनुबन्धको विषयबाट सुरु भएको नेपाल सुपर लिग र शहीद स्मारक ए डिभिजन क्लब बीचको विवाद अस्तित्वको लडाईँमा पुगेर गिजोलिएको छ। विवादको समाधान गर्ने एकमात्र जिम्मेवार निकाय इन्फा हो, तर इन्फाका पदाधिकारी एक अर्कामा दोषारोपण गर्नमा व्यस्त छन्। एनएसएलको विवादलाई इन्फाको कार्यसमिति निर्वाचनको प्रभाव परिरहेको हो कि भन्ने आशंका उब्जिएको छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले नेपाल सुपर लिगको आइतबार हुने भनिएको टाइसी ड्रको कार्यक्रम स्थगित गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ड्र रद्द गर्न पत्राचार गरेको थियो। फुटबल एसोसिएसनलाई रेस्पेक्ट गरेर टाइसी ड्र चाहिँ हामी 2-3 दिनले सार्छौँ, तर सिमिलरली हामीले यो कमिटीलाई चाहिँ एउटा के अनुरोध गरेका छौँ भने हामीलाई चाहिने सबै स्वीकृति चिठी सबै कुराहरू चाहिँ हामीलाई पनि मङ्गलबार बुधबारभित्रमा गराइदिनु भनेर हामीले एउटा अनुरोध गरेको छौँ। विवाद समाधानका लागि गठित एन्फाको कार्यदलले असन्तुष्ट ए डिभिजन क्लबसँग छलफल गरे लगत्तै एनएसएललाई तालिका प्रकाशित नगर्न पत्राचार गर्यो, तर कार्यदलले विवाद समाधानका लागि गरेका पहलहरू छलफलमै सीमित छन्। हामीले ती 4वटा क्लबलाई 8वटाबाट 4वटा लाई गराउनु जति हामीले दिमाग हामीले खर्च गर्यौँ नि, समय खर्च गर्यौँ नि, त्यतिखेर चाहिँ यत्रो 3 पक्ष बसेर गर्दाखेरि चाँडो मिल्थ्यो। चैत्र 26 देखि हुने भनिएको एनएसएल व्यवस्थित गर्न 8 शीर्ष डिभिजन क्लबले एन्फालाई आग्रह गरेका थिए, तर एन्फाले कुनै समाधान निकाल्नै सकेन। अहिले 4 क्लबले प्रष्ट नीति नबनेसम्म एनएसएल नै रोक्न आग्रह गर्दा समेत एन्फा पदाधिकारीहरू 2 खेमामा विभाजित छन्। आसन्न एन्फा कार्यसमिति निर्वाचन विवाद समाधानका लागि बाधक बनेको आशंका छ। डिफ्रेन्ट क्लब्सको डिफ्रेन्ट मार्क छ, कोहीलाई 70-30 एक्सेप्टेबल छ, कोहीले क्लब टु क्लब बेसिसमा डिल गर्ने भन्छन्। सो यसमा धेरै एङ्गल छ र एउटा सर्टन एङ्गल चाहिँ अब यहाँ एन्फाको पनि चुनावको माहौल भएको हुनाले अलिकति त्यसले पनि अलिकति असर परिरहेको हो कि जस्तो हामीलाई चाहिँ एउटा भावना आएको छ। चुनावी रणनीति हाम्रो चाहिँ होइन, अब अध्यक्षज्यूको हो होइन, अब उहाँलाई थाहा हुन्छ, उहाँलाई नै सोध्नुपर्छ, तर हाम्रो चुनावी रणनीति होइन। न्युरो टिम एनआरटी, मनाङ मर्स्याङदी, 3 स्टार र सङ्कटा क्लब एनएसएल आयोजनाको विषयलाई लिएर असन्तुष्ट छन्। एनएसएल भने निर्धारित मितिमै आयोजनाको वातावरण खोज्दैछ, तर विवाद समाधानमा केन्द्रित हुनुपर्ने एन्फाका पदाधिकारीहरूमा एकमत हुनै सकेको छैन। फुटबलको विकासमा सहयोगी बन्ने भन्दै एन्फाले एनएसएल आयोजनाको प्राविधिक पाटो जिम्मा लिएको थियो, तर सम्झौताको 5औं बुँदामा एन्फाले एएफसी, फिफा लगायत अन्तर्राष्ट्रिय संस्थाहरूसँग मान्यता दिलाउन तथा आधिकारिकताका लागि सहयोग गर्ने उल्लेख गरेको पाइएपछि शीर्ष डिभिजन क्लब त्रसित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ रेवण दाहाल, काठमाडौँ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले 6औं होराइजन राष्ट्रिय बास्केटबल कपमा विजयी सुरुवात गरेको छ। धरानमा आजबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा आयोजक होराइजन क्लब धरानलाई 169-86 ले पराजित गर्दै आर्मीले विजयी सुरुवात गरेको। आर्मीले पहिलो क्वार्टर 36-24, दोस्रो 59-45, तेस्रो क्वार्टर 97-60 स्कोरले जितेको हो। आर्मीका लागि निश्चल महर्जनले सर्वाधिक 27 अङ्क जोडेका थिए। चैत 11 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 1,11,000 र उपविजेताले 55,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।